नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न नेताहरू धमाधम पक्राउ पर्दै ठूला साना माछाहरू एउटै जालोमा। अब को जाँदैछन् जेल। यो प्रकरणले अब कस्तो रूप लेला? नेपाली कांग्रेस र एमालेको सहकार्यको सम्भावना कति? आउनुहोस् यस प्रकरणसँग सम्बन्धित भित्री रहस्यको चिरफार गरौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रसङ्गमा राज्य संयन्त्र नै संलग्न रहेको पुष्टि भएसँगै पूर्व मन्त्री, गृहमन्त्रीहरू, उनका छोरा, गृह सचिव लगायत उनीहरूका आफन्तहरू भटाभट तानिने क्रम जारी छ। यही क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खाड र उनका स्वकीय सचिव नरेन्द्र केसी लगायत अन्य 12 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। हप्ता दिनदेखि फरार अवस्थामा रहेका एमाले सचिव टोपबहादुर रायमाझी सिधा सम्पर्कमा आएका छैनन्। तर बालकृष्ण खाड पक्राउ पर्न साथ रायमाझीले आफू बिरामी भएको पत्र संसद सचिवालयमा पठाएका छन्। 30 दिनको समयसम्म पनि सम्पर्कमा नआए पार्टीबाट निलम्बन गर्ने निर्णय गरेको एमालेले पूर्व गृहमन्त्री बालकृष्ण खाड पक्राउ पर्न साथ रायमाझीलाई एमालेले निलम्बन गरेको थियो। यस प्रकरणमा ठूला पार्टीका नेताहरू मुछिन थालेपछि र प्रहरीले धमाधम पक्राउ पूर्जी जारी गरेपछि केपी ओली र प्रचण्ड बीच लगभग दिनहुँ भेटवार्ता भइरहेको छ। साथै शेरबहादुर देउवासँग पनि प्रधानमन्त्रीको भेट बाक्लिएको छ। सुरुवाती चरणमा आक्रामक ढङ्गले प्रस्तुत भएका ओली अहिले रक्षात्मक बन्दै गएका छन्। नेपाली कांग्रेसभित्र प्रभाव जमाएर बसेका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाडको पक्राउ पछाडि लुकेका केही रहस्य र सम्भावित घटना दाउपेचमाथि चर्चा गरौँ। कांग्रेसका शक्तिशाली नेता यति सजिलै किन समातिए? कतै ठूला माछा भनिने कथित शीर्ष नेताहरूले बलिको बोका बनाउने प्रयास गरिरहेका छैनन्? वा अन्य प्रकरणमा चाहिँ साना माछालाई ठूलो माछाको स्वरूप उपनाम दिएर अपराध भिराएर सफाई लिने परम्परा र प्रचलनको मलजल त भइरहेको छैन? बालकृष्ण खाड पक्राउ पर्नु ठिक एक दिन अगाडि देउबा, ओली र प्रचण्ड बीच गम्भीर छलफल भेट भएको थियो। राजनैतिक विषयमा छलफल भएको भनिए पनि दुनियाँलाई थाहा भएकै कुरा हो छलफल यही प्रकरणसँग सम्बन्धित थियो भन्ने कुरा। कतै तीनवटै दलको सहमतिमा बालकृष्ण खाड र टोपबहादुर रायमाझी पक्राउ गर्ने र यो केस सामसुम बनाउने सहमति भएको त छैन? वा देउबा र प्रचण्डको गोप्य सहमति र रणनीतिमा केपी ओलीलाई नैतिक दबाब दिन र कमजोर बनाउन बालकृष्ण खाडको कार्ड फालिएको त होइन? शङ्का र विश्लेषण जुन कोडबाट पनि गर्न सकिन्छ। यही प्रकरणलाई लिएर अमेरिकाले पनि भित्री रूपमा मुख खोलेको अवस्था छ। यो प्रकरणमा अमेरिका प्रत्यक्ष रूपमा जोडिएको हुँदा र यो घटनाले अमेरिकाको प्रतिष्ठा प्रणालीमाथि प्रश्न उठ्ने हुँदा चाँडोभन्दा चाँडो अपराधीलाई कारबाही गर्न, टुङ्गोमा पुर्याउन एक किसिमको दबाब आएको स्पष्ट बुझ्न सकिन्छ। यसकारण पनि प्रचण्ड ठूला नेता समात्न बाध्य छन् भन्न सकिन्छ। यसभित्र बालकृष्ण खाड मात्र होइन, शेरबहादुर देउबा, केपी ओलीमाथि पनि आरोप तिर्सिन सक्ने अवस्था आउन सक्छ। यदि बाहिर मिडियामा भने झैँ प्रचण्ड र नारायण काजी श्रेष्ठले दोषीलाई कारबाही गर्ने र निष्पक्ष छानबिन गर्ने वा गरिएकै हो भने प्रचण्डलाई आफ्नो कुर्सी जोगाउन र यो प्रकरणलाई गतिशील बनाएर टुङ्गो लगाउन मुस्किल मात्र होइन, फलामको चिउरा साबित हुनेछ। किनकि कांग्रेसको बलमा अडिएको सरकारलाई, कांग्रेसलाई र प्रमुख प्रतिपक्षी दल एमालेलाई नै नकारात्मक तरिकाले चिडाउँदा पक्कै पनि गाह्रो पर्न सक्छ। तर नेपाली जनताको नजरमा प्रचण्ड नायक साबित हुनेछन्। यो आँट प्रचण्ड गर्न सक्छन् कि सक्दैनन् वा यो मार्गमा प्रचण्ड छन् कि छैनन्, यो त समयले बताउँछ। अर्को कोणबाट हेर्दा लहरो तान्दा आफ्नै श्रीमती आरजु राणासम्म आइपुग्ने डरले कांग्रेस सभापति शेरबहादुर देउबा चिन्तित छन् र उनको श्रीमतीको रक्षा गर्न बालकृष्ण खाडलाई सहजतापूर्वक पक्राउ गर्न दिइयो भन्न पनि सकिएला। किनकि मङ्सिर 4 को चुनाव खाडले हारेपछि खाडको सम्बन्ध देउबासँग पातलिएको थियो। साथै देउबा पत्नी आरजुसँग पनि सम्बन्ध राम्रो थिएन। आफू हार्नुमा आरजुको असहयोग पनि कारण रहेको बुझाइ खाडले अनौपचारिक रूपमा बताउने गरेका थिए। गृहमन्त्री हुँदा सूचना बोकेर बालटार छिर्न लाग्दा उनलाई रोकिएको पनि थियो। पछिल्लो पटक आरजु राणा र मन्जु खाड बीचको सम्बन्ध पनि राम्रो थिएन। सम्बन्ध आर्थिक लेनदेनका कारण बिग्रिएको बुझाइ छ। यही प्रसङ्गलाई थोरै उल्टाएर हेर्दा अब बालकृष्ण खाडले आरजु राणाको पनि पोल खोल्छन् भन्ने डर देउबामा पक्कै छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि पक्राउ परेका पूर्व गृहमन्त्री खाडलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीलाई अनुमति दिएको छ। यस प्रकरणमा माओवादी केन्द्रका कोही पनि नमुछिनु, सरकारको नेतृत्व र गृह मन्त्रालय समेत माओवादी केन्द्रका 2 शीर्ष नेताको काँधमा हुनुले नै यो विषयमा निष्पक्ष छानबिन र दोषीमाथि कारबाही अघि बढ्ला, लहरो तान्दा पहरो थर्किएर ठूला माछा जालमा पर्लान्, चासो स्वाभाविक रूपमा बढेको छ। एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि एमालेका केही नेताले
निर्दोषलाई फसाउनु हुँदैन भन्दै यो प्रकरणमा आफ्ना नेता मुछिएकोमा अप्रत्यक्ष रूपमा विरोध जनाउने र आफू पनि भ्रष्टाचार विरुद्धको कारबाहीमा सहमत रहेको दोहोरो सन्देश एकसाथ दिने प्रयास गरेका थिए। तर बालकृष्ण खाड पक्राउ परेपछि अब राजनीतिक प्रतिशोधको आरोप लगाउने ठाउँ बन्द भएको छ। यही प्रकरणमा मुछिएका ठूला दल काङ्ग्रेस र एमाले भविष्यबाटोमा प्रचण्डप्रति रुष्ट भएको कारण प्रचण्डलाई सत्ताबाट हटाउनकै लागि भए पनि वा प्रतिशोधको कारण एमाले र काङ्ग्रेसको सहकार्यको एउटा बाटो खुल्ने सम्भावना पनि देखिन्छ। त्यसपछि माओवादीका नेताहरूमाथि लागेको भ्रष्टाचारको आरोपको फाइलहरू खोल्ने गृह कार्य गर्छन् भन्दा फरक नपर्ला। यस प्रकरणमा नाम मुछिएका प्रभावशाली नेताहरूलाई उन्मुक्ति दिन र केही कर्मचारी तथा गैर राजनीतिक पृष्ठभूमिका आरोपितलाई कसुरदार ठहर गर्ने गरी यो प्रकरणलाई आफ्नो स्वार्थ अनुकूल अवतरण गराउनका लागि पनि एमाले र काङ्ग्रेस एक ठाउँ आउन सक्छन् भन्दा छक्क मान्नु पर्दैन। झापाको दमक र मोरङको पत्थरी स्थित शिविरमा रहेको भुटानी शरणार्थीको तेस्रो देश पुनर्वास कार्यक्रम 2073 पुस 16 मई समाप्त भएको पाइएको छ। नेपाल स्थित शरणार्थीको लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय UNHCRले शिविरका भुटानी शरणार्थीलाई पुनर्वासमा लैजाने कार्यक्रम 7 वर्ष अगाडि नै समाप्त भएको जानकारी दिइसकेको छ। UNHCRले यस प्रकरणमा आफ्नो गहिरो चासो रहेको र यस प्रकरणको अनुसन्धानमा नेपाल सरकारले गरिरहेको कामको स्वागत गरेको छ। हाल पक्राउ परेका गिरोहले समाप्त भइसकेको पुनर्वास कार्यक्रमलाई अमेरिका लैजाने भन्दै उनीहरूको दर्ता प्रक्रिया र प्रमाणीकरण गरेका हुन्। पुनर्वास कार्यक्रम अनुसार दमक र मोरङका दुई शिविरका 6365 शरणार्थीको पहिचान र शिविरमा बसेको यथावस्थित प्रमाणित भइसकेको थियो। तर प्रमाणीकरणमा तलमाथि पारेर यो गिरोहले फेरि नक्कली शरणार्थी बनाई पैसा उठाउँदै अमेरिका लैजाने आश्वासन बाँडेका हुन्। UNHCRका अनुसार 2006 देखि 2016 सम्म चलेको पुनर्वास कार्यक्रममा अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया सहित 8 देशमा 1,13,500 शरणार्थी बसोबासमा गइसकेका छन्। सन् 1992 मा सुरु भएको भुटानी शरणार्थी समस्या समाधान गर्न नेपाल सरकारकै आग्रहमा पुनर्वास कार्यक्रम अघि बढाइएको थियो। गृहका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा बनेको समितिले विशेष सेवा शर्तमा शरणार्थीलाई राष्ट्रियकरण गर्न नमिल्ने भए पनि आत्मनिर्भर बन्नका लागि मार्ग प्रशस्त गर्न सकिने सुझाव सरकारलाई दिएको थियो। समितिले प्रमाणका आधारमा 429 जना भुटानी शरणार्थीलाई परिचय पत्र दिने सिफारिस गरेको थियो। तर हाल पक्राउ परेका केशव दुलाल, सानु भण्डारी, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, सागर राई, टोपबहादुर रायमाझीका छोरा टोपबहादुर रायमाझी गिरोहले प्रतिवेदनको नाम उल्टा पल्टा गरेर सर्वसाधारणलाई भुटानी शरणार्थीको नाममा असुलेको खुलेको हो। पन्थी कार्यदलको प्रतिवेदन भने गृह मन्त्रालयबाटै गायब बनाएको खुलेको छ। बादल गृहमन्त्री भएका बेला पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको हार्ड कपी नै मन्त्रालयमा छैन। फर्जी प्रतिवेदनको हार्ड कपी मात्र मन्त्रालयमा भेटिएको छ। बादलको छोरा प्रतीक थापा विरुद्ध प्रहरीले पक्राउ पुर्जी लिइसकेको छ। बालकृष्ण खाडलाई पक्राउ गर्नु पूर्व यही प्रकरणमा संलग्न भएको आरोपमा 2 जना रामशरण केसी र गोविन्द चौधरीलाई प्रहरीले पक्राउ गरिसकेको छ।